त्यो त भन्दा एरेन्जमेन्ट हो। नर्मली हामी सर्टिङ भन्ने बित्तिकै एसेन्डिङ अर्डर कुनै पनि लिस्ट अफ गिभन डाटा आइटमलाई एसेन्डिङ अर्डरमा एरेन्जमेन्ट गर्नुलाई भन्छ सर्टिङ भनेर भन्छ। यो हामी 5 आवर्स भनेर हाम्रो करिकुलममा दिएको छ र यो च्याप्टरबाट पनि एउटा एल्गोरिदम अथवा एउटा इक्जाम्पल अथवा एउटा कुनै पार्टिकुलर सर्टिङ एल्गोरिदमको बारेमा लेख भनेर सोध्न सक्छ। एउटा क्वेसन सोध्छ है त्यो सर्टिङ भित्र। हेरौँला पछि त्यो कुराहरू के रहेछ भन्ने कुराहरू। अब के छ त भन्दा टाइप्स अफ सर्टिङ भन्छ। दुई किसिमको हुन्छ सर्टिङहरू, इन्टरनल र एक्सटर्नल सर्टिङ भन्ने हुन्छ। इन्सर्सन र सेलेक्सन सर्ट, एक्सन सेटमा बबल सर्ट र क्विक सर्ट, अनि मर्ज सर्ट, रेडिक्स सर्ट, सेल सर्ट, हिप सर्ट, प्रायोरिटी, अनि बिगो नोटेसन एन्ड इफिसियन्सी अफ सर्टिङ एल्गोरिदम। प्रत्येक एल्गोरिदमको कति इफिसियन्सी छ सर्टिङ एल्गोरिदममा भनेर त्यसको हामी कम्प्यारिजन लिस्टहरू हेर्छौँ। यदि पढिसकेपछि यसको हाम्रो ओभरअल करिकुलम चाहिँ चेन्ज सकिन्छ। अब जाउँ सर्टिङ भनेको के? सर्टिङ इज द नथिङ बट एरेन्ज द डाटा इज एसेन्डिङ अर डिसेन्डिङ अर्डर भन्छ। कहिलेकाहीँ सर्टिङ भने नर्मल्ली कमनली युज गर्दा हामी एसेन्डिङ अर्डरलाई नै सर्टिङ भन्छ होइन। कहिलेकाहीँ पार्टिकुलर कुनै गिभन लिस्ट अफ डाटा आइटमहरू छ भने त्यसले इन्डिकेट गर्यो डिसेन्डिङ अर्डरमा सर्ट गर भनेर भन्यो भने डिसेन्डिङ अर्डरमा, र केही पनि भनेन भने हामी नर्मल्ली एसेन्डिङ अर्डरमा भनेर भन्छ। एसेन्डिङ अर्डर भनेको हाम्रो स्मलेस्ट टु लार्जेस्ट है, त्यो एरेन्जमेन्ट हो। The term of sorting came into the picture as a human realized the importance for sort quickly। यो किन यो युज गरिन्छ र सर्टिङ हामी किन युज गर्छौँ भन्दा कुनै पनि रियलाइज गर्नलाई हामीले यदि ऱ्यान्डमाइज डाटाहरू ऱ्यान्डम फ्रेमवर्कमा छ भने त्यति बेला त्यो ऱ्यान्डमाइज डाटाहरूलाई हामीले पार्टिकुलर आइटम हामीले खोज्नु पर्यो भनेदेखि हामीले त्यो यदि ऱ्यान्डमाइज फ्रेमवर्कमा खोज्दाखेरि के हुनुपर्छ, हामीलाई अनइजी फिल हुनसक्छ अथवा हामीले क्विकली हामीले त्यो डाटा आइटमहरू भेटाउन नसक्न खोज्न नसक्न सक्छौँ होइन। त्यस्तो हुनसक्छ। कहिलेकाहीँ घरमा भने हुन्छ नि त्यो सामानले त भन्यो अनि भन्नेले के भने हुन्छ बमले त्यही छ, त्यहाँ भनेको कहाँ पार्टिकुलर इन्डिकेसन एरिया पोइन्ट आउट गर्नु पर्यो। ऱ्याकमा हो कि टेबलमा हो कि घरमा हो कि होइन अथवा पकेटमा हो कि, द्याट इज द इन्डिकेसन। त्यो सर्चिङ भनेको टु दि पोइन्ट आउट गर्नु हो होइन। अथवा क्विकली मान्छेलाई के गर्ने हो त भन्दा क्विक सर्च क्विकली गर्नुको निमित्त हामीले के गर्छौँ सर्टिङ हामी युज गर्छौँ। र सर्टिङ एरेन्ज द डाटा इन सिक्वेन्स विच मेक्स द सर्चिङ इजियर। के को लागि युज गरिन्छ त भन्दा इजियर टु सर्च गर्नको लागि हामी युज गर्छौँ। देयर आर द मेन सर्टिङ इफिसियन्सी के छ भन्दा दुईवटा कुराहरू छ। एउटा टाइम टेकन टु सर्ट द गिभन डाटा, त्यो पार्टिकुलर गिभन डाटालाई सर्ट ऱ्यान्डमाइज डाटालाई के गर्नु पर्यो एरेन्जमेन्ट गर्नु पर्यो। एरेन्जमेन्ट गर्न कति समय लाग्छ द्याट इज द वान होइन। अर्को के छ द मेमोरी स्पेस रिक्वायर्ड टु डु सो, त्यो डाटा एरेन्जमेन्ट गर्न कति मेमोरी अकुपाई हुन्छ। दुईवटा सर्टिङ इफिसियन्सी भन्छ। हामीले यसलाई स्पेस कम्प्लेक्सिटी र टाइम कम्प्लेक्सिटी फ्रेमवर्कमा पनि हेर्न सक्छौँ। सर्टिङको इफिसियन्सी भनेको त्यो। अब त्यसपछि अब सर्टिङ दुई किसिमको हुन्छ, एउटा इन्टरनल सर्टिङ हुन्छ अर्को एक्सटर्नल सर्टिङ हुन्छ। र इन्टरनल सर्टिङ टाइप्स अफ सर्टिङ चाहिँ के दुई किसिमको हुन्छ, इन्टरनल र एक्सटर्नल सर्टिङ हुन्छ। इन्टरनल सर्टिङ भनेको के हो त भन्दा इन्टरनल सर्टिङ टेक प्लेस इन द मेन मेमोरी अफ द कम्प्युटर। के हामीसँग कम्प्युटरमा भएको जुन ऱ्याम भन्छ द मेन मेमोरी अफ द कम्प्युटर, द इन्टरनल सर्टिङ मेथड एप्लाई टु द स्मल कलेक्सन अफ डाटा। यो नर्मली इन्टरनल सर्टिङ भनेको हामीसँग कलेक्टेड डाटाहरू के हुनसक्छ स्मल भोल्युममा हुनसक्छ। त्यो भोल्युममा भएको डाटाहरूलाई के गर्ने एरेन्जमेन्ट गर्न टेक्निकको लागि हामी के गर्छौँ इन्टरनल सर्टिङ एल्गोरिदम युज गर्छौँ। अथवा त्यो इन्टरनल मेमोरीमा त्यो पार्टिकुलर डाटा एलिमेन्टहरू के हुन्छ क्यान फिट भन्छ त्यसलाई, अथवा त्यसमा फिट गर्न सक्ने अथवा त्यो हामीसँग भएको मेमोरीमा डाटाहरूलाई लिन सक्छ भन्ने किसिमको है। The small collection, it means the entire collection of data to be stored in the small inode that sorting take place within the main memory। main memory मा के गर्न सक्ने टेक अ प्लेस लिन सक्ने त्यस्तो किसिम। अब एउटा चाहिँ टेक अ प्लेस विदिन द मेमोरी हुन्छ विदाउट, अर्को चाहिँ के हुन्छ एक्सटर्नल सर्टिङमा टेक अ प्लेस विदाउट द मेन मेमोरी, मेन मेमोरी बाहेक अथवा सेकेन्डरी मेन मेमोरी नभइकन सेकेन्डरी अथवा एक्जिलरी मेमोरीको हार्ड डिस्क हुनसक्छ, पेन ड्राइभहरू हुनसक्छ होइन, जिप डिस्कहरू हुनसक्छ। त्यसपछि गएर
एक्सटर्नल हार्ड डिस्क हुन सक्छ। यस्तो किसिमको डिभाइसेस फ्रेमवर्कबाट डाटाहरू एरेन्जमेन्ट टेक्निकलाई भन्छ एक्सटर्नल सर्टिङ है। र इन्टरनल सर्टिङमा नर्मली हामीले कुन कुन सर्टिङ एल्गोरिदमहरू हेर्छौँ त भन्दा इन्सर्सन सर्ट हेर्छौँ, सेलेक्सन सर्ट हेर्छौँ, मर्ज सर्ट हेर्छौँ, क्विक सर्ट हेर्छौँ, अनि रेडेक्स सर्ट्स हेर्छौँ, हिप सर्ट हेर्छौँ, बबल सर्ट हेर्छौँ हैन। यी सर्ट सबै लगभग हामी सबै सर्टिङको बारेमा हेर्छौँ। यी सबै कसरी काम, यो सर्टिङ एल्गोरिदम के छ, यो एल्गोरिदमले कसरी काम गर्छ भन्ने कुराहरू सबै हेर्छौँ। तिमीहरूले हामीले अहिलेसम्म पढेको सर्टिङ एल्गोरिदम यो टेक्निक हो, बबल सर्ट। बबल सर्ट टेक्निकमा के हुन्छ, दुईटा लुप चलाएर दुईवटा नम्बरको कम्पेरिजन गर्यो। कम्पेरिजन गरेपछि के हुन्छ, डाटाहरू प्रत्येक एउटा लुप, इनर लुपले आउटर लुपसँग के गर्छ, कम्पेरिजन गर्दै जान्छ र इनर लुप 1 टाइम्स एक्जिक्युसन हुँदा आउटर लुप n टाइम्स के हुन्छ, जति नम्बर अफ इलिमेन्ट छ, n भनेको नम्बर अफ इलिमेन्ट जति छ त्यति नै नम्बर अफ टाइम्स के हुन्छ, एक्जिक्युसन हुन्छ। त्यस्तो किसिमको फ्रेमवर्क है यो इन्टरनल सर्टिङ। अब एक्सटर्नल सर्टिङमा के हुन्छ भन्दा द एक्सटर्नल सर्टिङ इज टेक, इन्टरनल सर्टिङ बारेमा हेर्छौँ हामी, खालि एक्सटर्नल इन्टरनलको कुरा हेर्दैछौँ हामी। एक्सटर्नल सर्टिङ इज टेक द प्लेस द सेकेन्डरी मेमोरी। त्यहाँ के थियो हेर त, मेन मेमोरी भनेर थियो, यहाँ के छ, सेकेन्डरी मेमोरी भन्छ। फर्स्टली प्रपोर्सन अथवा प्रपोर्सन बाई प्रपोर्सन द डाटा ट्रान्सफर द प्राइमरी मेमोरी टु द कम्प्युटर, वी सर्ट द डाटा भन्छ। जस्तो यो सर्टिङमा कस्तो हुन्छ भने हामीसँग सपोज हामीसँग मेमोरी चाहिँ 4 MB छ ऱ्याम हैन, तर हामीलाई 10 GB को डाटाहरू, हामीले डाटाहरू के गर्नु पर्यो, सर्टिङ गर्नु पर्यो भने त्यति बेला के हुन्छ, त्यो 4 MB मा भएको डाटाहरूलाई के हुन्छ, त्यो एउटा प्रोसेस च्यानल क्यू फ्रेमवर्कमा डाटाहरूलाई के हुन्छ, 10 GB भनेपछि के भने हामी 4 MB अब त्यसलाई के गर्छ, डिभाइड गर्छ, जति नम्बर अफ टाइम फ्रेमवर्कमा, बुकेट फ्रेमवर्कमा के हुन्छ, डाटाहरू ट्रान्सफर गर्छ, ट्रान्सफर गरेर त्यो डाटाहरूलाई के हुन्छ, एरेन्जमेन्ट गर्छ, एरेन्जमेन्ट गरेर अनि हाम्रो डाटाहरू फ्रेमवर्क। नर्मली यो सर्टिङ मर्ज सर्ट भन्छ। मर्ज सर्टमा वान अफ द इक्जाम्पल अफ एक्सटर्नल सर्टिङ भन्छ। यो मर्ज सर्टमा के गर्छ भन्दा डिभाइड एन्ड कन्कर रुल भनेर युज गर्छ। पहिला गिभन लिस्टलाई मिड भ्यालु पत्ता लगाइन्छ हैन, मिड भ्यालु पत्ता लगाएपछि त्यसलाई पनि एउटा ठुलो एरेलाई सब एरे, सब एरेको पनि सब एरे, सब एरेको पनि सब एरे हुँदा हुँदा इन्डिभिजुअल एलिमेन्ट निकाल्छ र प्रत्येक इन्डिभिजुअल एलिमेन्ट निकाल्नु भनेको डिभाइड गर्नु, अनि मर्ज अनि कन्कोर गर्नु भनेको प्रत्येक दुईवटा एलिमेन्टहरू कम्पेरिजन गर्दै डाटा एलिमेन्टहरू के गर्ने, स्वेपिङ गर्ने मेकानिजमलाई भन्छ मर्ज सर्ट। हामी यसको बारेमा पनि हेर्छौँ है। र यो त अगाडिकै भइहाल्यो, यो डबल भएको छ यहाँ ल। अब पहिला बबल सर्ट हामीले पढेको, त्यहीँबाट हेरौँ। बबल सर्ट इज द इजिएस्ट सर्टिङ एल्गोरिदम टु इम्प्लिमेन्टेसन, सबभन्दा सर्टेस्ट अथवा सबभन्दा इजिएस्ट सर्टिङ एल्गोरिदम हो टु इन्स्पायर अब्जर्भिङ बिहेभियर एन्ड द एयर बबल्स ओभर द फर्म भन्छ। जस्तो यता सुन, हामीले एउटा पोखरीमा गएर एउटा ढुङ्गा फाल्यौँ भने त्यो वेभहरू लास्टको बोर्डर किनारासम्म आइपुग्छ हो। एउटा ठिक्कको पोखरी छ भने त्यो पोखरीमा एउटा ढुङ्गा फाल्यौँ भने त्यसको वेभहरू के हुन्छ, एउटा वेब साइनोसोइडल वेब फ्रेमवर्कमा के हुन्छ, वेभहरू तरङ्गहरू आइरहेको हुन्छ नि, त्यसरी नै डाटाहरू के हुन्छ, यो फ्रेमवर्कमा हुन्छ भन्छ। अब्जर्भ बिहेभ द एयर बबल्स भनेको यो ओभर द फर्म्स भन्छ। इट इज द प्लेस इन सर्टिङ एल्गोरिदम, इट इज युज नो एक्जुलरी अफ डाटा स्ट्रक्चर अफ द एक्स्ट्रा स्पेस। त्यो हो इन्टरनल सर्टिङ, एक्सटर्नल सर्टिङ होइन, त्यही भएर एक्स्ट्रा स्पेस आर नट एलाउडेड। हाउ टु बबल सर्ट वर्क, कसरी बबल सर्टले युज गर्छ भन्ने कुरा हेरौँ। बबल सर्ट इज द मल्टिपल पास अफ अथवा स्क्यान थ्रु द एरे। मल्टिपल पास भनेको के हो, पछि इक्जाम्पल हेरेपछि के, मल्टिपल पास भनेको एउटा नम्बर इलिमेन्ट पास गर्यो, त्यसपछि त्यसलाई स्क्यान गर्छ, थ्रु द एरेमा के हुन्छ, डाटाहरू चाहिँ इन इच अ पास, प्रत्येक पासमा के हुन्छ, बबल सर्ट कम्पेयर द एडजस्टमेन्ट अफ द इलिमेन्ट अफ एरे। पहिला त के गर्ने भयो, लिस्ट अफ इलिमेन्टलाई रिड गर्ने भयो, रिड गरेको डाटालाई प्रत्येक इलिमेन्टसँग कम्पेरिजन गर्ने भयो, दोस्रो इलिमेन्ट यदि इट देन द स्वेप द टु इलिमेन्ट देयर आर रङ अर्डर, यदि रङ अर्डरमा छ अथवा त्यो हामीले दिएको लजिकल फ्रेमवर्कमा गिभन डाटा कम्पेरिजन गर्दा यदि रङ छ भने त्यो डाटा एलिमेन्टहरू सप गर्छ, छैन भने के हुन्छ, नेक्स्ट इलिमेन्टमा डाटा प्रपर पोजिसनमा डाटा एलिमेन्टहरू के गर्दै जान्छ, स्क्यानिङ गर्छ, कम्पेरिजन गर्छ, करेक्ट पोजिसन गर्छ भन्ने कुराहरू इन्डिकेसन गर्छ। अब बबल हो यहाँ हेरौँ, यो हेरेपछि क्लियरली हुन्छ। कन्सिडर द फलोइङ द एरे, एउटा एरे दिएको छ 6, 2, 11, 7, 5 भन्ने छ। नाउ वी शल द इम्प्लिमेन्ट एबभ द बबल सर्ट एल्गोरिदम इन दिस द एरे। हामी यो सर्टिङलाई एल्गोरिदम युज गर्दैछौँ। वी हेभ द पास 1 गर्दाखेरि आईको भ्यालु 0 छ। वी पर्फर्म द A0 A1, A0 भनेको यो 6 लाई इन्डिकेट गरेको छ भने A1 भन्ने 2 लाई इन्डिकेट गरेको छ। यी दुईवटा एलिमेन्ट सानो, यदि यो के छ,
A1 भन्दा A0 चाहिँ ठुलो छ, इन्डेक्स भ्यालु ठुलो छ भने त्यति बेला के गर्नु पर्यो, एन्ड द स्वाइप इफ द 0th एलिमेन्ट इज ग्रेटर देन 1th एलिमेन्ट। यो 1th एलिमेन्ट भन्दा यो 0 एलिमेन्ट के ठुलो छ, ठुलो भएपछि के हुने भयो, हामीले यसलाई त्यो एलिमेन्ट ग्रेटर त भयो। अब 6 र 2 कम्प्यारिजन गर्दाखेरि के हुने भयो, त्यो दुईटा एलिमेन्टहरुमा हामी के गर्छौं, स्वाइप गर्छौं। स्वाइप गरिसकेपछि 2 चाहिँ 6 को ठाउँमा आउने भयो, 6 2 को ठाउँमा जाने भयो। अब 6 र 2 हेर, 0 A0 इन्डेक्समा A0 इन्डेक्समा चाहिँ तिम्रो के छ, 6 छ, A1 इन्डेक्समा तिम्रो 1 छ, A1 इन्डेक्समा 2 छ। यति बेला हामीले के गर्यौं त, यो डाटा एलिमेन्टलाई स्वाइपिङ गर्यौं, यी दुईटा एलिमेन्टलाई के गर्यौं, इन्टरचेन्ज गर्यौं, अथवा स्वाइप भनेको एक्सचेन्ज गरौँ। एक्सचेन्ज गर्नु भने स्वाइप भनेको कस्तो भन्दा एक्सचेन्ज द भ्यालु, कुनै पनि फर्स्ट इन्डेक्स भ्यालुबाट सेकेन्ड इन्डेक्स भ्यालुमा डाटाहरु इन्टरचेन्ज गर्नेलाई भन्छ स्वाइपिङ अपरेसन है। अनि बिफोर स्वाइप यो थियो, आफ्टर द स्वाइप के भयो, यो डाटा एलिमेन्ट स्टेप नम्बर 1 भयो। अब स्टेप नम्बर 2 मा पास 2 भने पास 2 मा के छ, अब 6 नम्बर पास 1 त थियो, पास 1 मा के, पास 2 मा के भयो त, आई को भ्यालु 0 थियो, यहाँ 2 भयो। यो 1 र 2 कम्प्यारिजन गर्यो, 1 र 2 कम्प्यारिजन गरिसकेपछि यो दुईटा कन्डिसनमा फर्स्ट एलिमेन्ट ग्रेटर देन सेकेन्ड एलिमेन्ट भनेपछि त के ट्रु छ, यति बेला देयर इज नो स्वाइपिङ रिक्वायर, यति बेला स्वाइप गर्नु आवश्यक, किनभने 6 पछि 11 ठुलो एलिमेन्ट हो, हामीलाई समस्या भएन, त्यो भएको कारणले हामीले यसलाई स्वाइपिङ गरेनौं। स्टेप नम्बर 3 मा जान्छौं। पास नम्बर 1 पास हुँदा आई को भ्यालु के हुने भयो, यो पास 1 हुँदा आई को भ्यालु 0 थियो फर्स्टमा, सेकेन्डमा 1 भयो, यसमा के भयो 2 भयो। आई को लुप जुन पोजिसनमा छ, जे को लुप के भयो त इन्क्रिमेन्ट हुँदै गएको छ। अब के हुने भयो, 2 र 3 2 भनेको 11 3 भनेको 7, यी दुईटाको भ्यालु कम्प्यारिजन गर्यो, कम्प्यारिजन गर्दा के हुने भयो, डाटा एलिमेन्ट फर्स्ट एलिमेन्ट भन्दा सेकेन्ड एलिमेन्ट सानो छ, त्यति बेला के गर्नुपर्छ, हामी स्वाइप गर्छौं। फेरि हामीले के गर्यौं, यति बेला 2 एलिमेन्टलाई हामी स्वाइप गर्यौं, स्वाइप गरेपछि 7 अगाडि के रे 11 पछाडि गयो। त्यसपछि हामी फेरि अर्को स्टेप नम्बर 4 मा आई को भ्यालु फेरि के गर्यौं, 4 I3 भनी पास गर्यौं। पास गरिसकेपछि के हुने भयो त, फेरि कम्प्यारिजन 3 र 4 इन्डेक्स भ्यालुलाई कम्पेयर, यो इन्डेक्स भ्यालु 3 र 4 इन्डेक्स भ्यालु कम्प्यारिजन गरिसकेपछि के हुने भयो, 3 इन्डेक्स भन्दा 4 इन्डेक्सको भ्यालु स्मलेस्ट छ, त्यही भएको कारणले गर्दा के हुने, फर्स्ट एलिमेन्ट यो एलिमेन्टलाई स्वाइप गर्नु पर्यो। स्वाइप गरेपछि 5 चाहिँ 11 को ठाउँमा आउने भयो, अनि 5 चाहिँ 11 को ठाउँमा, 11 चाहिँ 5 को ठाउँमा जाने भयो। यसरी के हुने, आफ्टर द स्वाइप यसरी डाटा एलिमेन्ट स्वाइपिङ भयो। अब यो एउटा पास 1 त हामीले फर्स्ट चोटी गरेर सिद्धियो। आफ्टर फाइनल द स्टेप द लार्जेस्ट एलिमेन्ट इज 11 इज हाम्रो लगभग सर्टेड फ्रेमवर्कमा भयो। अब स्टेप नम्बर पास 2, हामीलाई पास 2 गराउन आवश्यक छ कि छैन, पास 2 सिमिलरली पास 2 गर्ने बेला आई को भ्यालु 2, यहाँ हेर है, पास 1 भनेको त्यो इन्डेक्स भ्यालु फर्स्ट थियो। अब पास 2 गराउने बेलामा साथै बेला अलरेडी के छ त, यो मोडिफाई हामीसँग के छ, त्यो डाटा एलिमेन्ट अलरेडी के छ, सर्टेड फ्रेमवर्कमा छ भनेपछि हामीलाई अरु कम्प्यारिजन गरिराख्नु पर्दैन। स्टेप नम्बर 3 जतिवटा नम्बर अफ एलिमेन्ट छ त्यतिवटा पास हुने हो है। स्टेप नम्बर 3 भयो, स्टेप नम्बर 1 डन छ, स्टेप नम्बर 4 त्यो पनि डन छ। स्टेप नम्बर 5 मा पनि 4 भएपछि के हुने, 5 वटा एलिमेन्ट छ, 5 मा लास्ट नम्बर एलिमेन्टमा n-1 एलिमेन्ट हुने हो। त्यही भएर के भयो, यसरी डाटा एलिमेन्टहरु के हुन्छ त, यो एलिमेन्ट आफ्टर द यो सर्टेड फ्रेमवर्कमा चाहिँ एक्जिक्युट भएको छ है। यसरी देखाउनु पर्छ। यो यहाँ एउटा डिलिट हो, बबल सर्ट बुझ्यो, बबल सर्ट त तिमीले हेरिसकेको, एकचोटी हेर त ल, केही छ यसमा, n-1 पास भनेको कुरो के हो भन्ने कुरा बुझ्न सक्छौ। यो हामीले 0 1 2 3 4 हैन, 4 भएपछि हामी 0 बाट सुरु गरेको थियौ, पास चाहिँ 1 बाट सुरु गरेको छ। पहिलो पास भनेर भनेको छ हेर एकचोटी यहाँ ल्याएर, यो गिभन एरेमा के छ, पास 1 भनेको 6 इन्डेक्स भ्यालुलाई पास गरेको छ र आई को भ्यालु के छ, आई र जे को लुप एकै ठाउँमा हो नि त। लुपको कोडिङमा के छ, यो आई भन्ने लुपले 6 लाई इन्डिकेट गरेको छ, जे भन्नेलाई केलाई रिप्रेजेन्ट गर्छ, i+1 भनेको i+1 अथवा जे भनेको j1 भन्न पनि सकिन्छ। आई को भ्यालु 0 बाट जे को भ्यालु 1 बाट सुरु गर्न सकिन्छ, त्यसलाई ए इन्डेक्सलाई रिप्रेजेन्ट, त्यति बेला यो 2 लाई रिप्रेजेन्टेसन आई को भ्यालुले के गर्ने हो, प्रत्येक एलिमेन्टहरुलाई के गर्ने हो, पास गर्दै जाने हो। कुनै नम्बर हुन सक्छ, त्यो जतिवटा नम्बर अफ एलिमेन्ट छ त्यति n-1 नम्बर अफ एलिमेन्ट सम्म पास गर्नुपर्ने कन्डिसन आउन सक्छ। यो थोरै एलिमेन्ट भएको कारणले गर्दा हामीसँग के भने पास 1 मै हाम्रो डाटा एलिमेन्टहरु सर्टेड फ्रेमवर्कमा चाहिँ एक्जिक्युट भएको। यो पनि ल्याब है, बबल सर्ट ल्याब प्र्याक्टिस गरिराख्ने। केही छ भने सोध,
ल बबल सर्ट केही छ कसैको सब चुपचाप छ त छैन सर सेलेक्सन सर्टिङमा के प्रब्लम छ ए सेलेक्सन भन्दा बबल छैन सर अब म सेलेक्सन सर्ट पढ्ने नि आज त्यति दुईटा पढ्ने नि छोड्ने है धेरै पढ्ने नि सेलेक्सन सर्ट हेर है सेलेक्सन भनेको गिभन लिस्ट अफ इलिमेन्ट आई वेब के थियो भन्दा बबल्स भनेको एयर बबल्स कुनै पोखरीमा कुनै डाटा इलिमेन्ट इन्सर्ट गर्दाखेरि बाँकी रहेको इलिमेन्टहरु के स्वेपिङ गर्दै गएको थियो एक अर्कोमा शिफ्टिङ हुँदै गएको थियो यसमा पनि स्वेपिङ नै हुने हो सेलेक्सन सर्ट भनेको वान अफ इजिएस्ट एन्ड एप्रोच अफ द सर्टिङ एल्गोरिदम हो अर्को पनि यो पनि के इजिएस्ट हो इन्स्पायर फ्रम द वे इन विच वी सर्ट द थिङ आउट अफ डे बाई डे लाइफमा हामी यो युजहरू गर्छौँ सेलेक्सन गर्ने अथवा पार्टिकुलर डाटा इलिमेन्ट छ भने यो डाटा इलिमेन्टहरू चाहिएको छ अथवा हामीसँग के गर्छौँ भन्दाखेरि कुनै एउटा मिक्सरमा कुनै क्वान्टिटीहरू मिक्सिङ गरेपछि पार्टिकुलर त्यो आइटमहरूलाई मात्रै सेलेक्सन गर्ने टेक्निक हो सेलेक्सन सर्ट भनेको जस्तो अब चामलमा कहिलेकाहीँ ढुङ्गा हुनसक्छ बयाँ हुनसक्छ होइन धान नै रहन सक्छ त्यति बेला के गरे हुन्छ हामीले त्यहाँ धानलाई मात्रै हामी निकाले आउँछौँ अथवा ढुङ्गालाई मात्रै हामी सर्च गरेर खोजेर हामीले त्यसलाई निकालेर फाल्छौँ जस्तै त्यस्तो आवर डेली लाइफमा युज हुने एउटा सेलेक्सन सर्टिङ टेक्निक चाहिँ हो इट इज द वान प्लेस अफ सर्टिङ एल्गोरिदम बिकज इट इज नो एक्जुलरी डाटा स्ट्रक्चर वाइल द सर्टिङ यसको लागि पनि कुनै पनि एक्स्ट्रा स्पेस आर नट एलाउडेड एक्स्ट्रा स्पेस अथवा एक्सटर्नल सर्टिङहरू हुँदैन यो इन्टरनल सर्टिङ मात्रै हुने हो इन्टरनल सर्टिङ भनेको हाम्रो मेन मेमोरीमा डाटा इलिमेन्टहरू राखेर एरेन्जमेन्ट डाटाहरू राखेर प्रोसेसरले प्रोसेसिङ गरेर के गर्ने हो रिजल्ट एक्जिक्युट गर्ने हो यसले कसरी काम गर्छ त अब एकछिन हेरौँ है त हाउ द सेलेक्सन सर्ट कसरी काम गर्छ कन्सिडर द फलोइङ एलिमेन्ट टु बी सर्ट इन द असेन्डिङ अर्डर युजिङ द सेलेक्सन सर्ट सपोज गिभन नम्बर हेर 6 2 11 7 5 छ अनि सेलेक्सन सर्ट वर्क एज भन्यो फाइन्ड द फर्स्ट स्मलेस्ट नम्बर सबभन्दा पहिला के गर्दो रहेछ यसले स्मलेस्ट नम्बर फाइन्ड आउट गर्छ अथवा एजुम्सन गर्छ यो इलिमेन्ट फर्स्ट इन्डेक्समा भएको डाटा इलिमेन्ट नै स्मलेस्ट हो भनेर पहिला त्यो सेलेक्सन गर्छ अथवा त्यो सेलेक्सन गर्नु भनेको अब यसमा के गरेको छ भन्दा फाइन्ड द फर्स्ट स्मलेस्ट इलिमेन्ट यो गिभन इलिमेन्टमा सबभन्दा स्मलेस्ट इलिमेन्ट कुन चाहिँ 2 भनेर त्यसले लियो त्यसपछि स्वाइप द फर्स्ट इलिमेन्टसँग अनअर्डर लिस्टमा भएको डाटा इलिमेन्टलाई फर्स्ट इलिमेन्टसँग के छ स्वाइपिङ गर्छ अनि त्यसपछि फाइन्ड द सेकेन्ड इलिमेन्ट फाइन्ड द सेकेन्ड स्मलेस्ट इलिमेन्ट फेरि फाइन्ड आउट सर्च गर्छ 5 अनि फेरि त्यसलाई के गर्छ स्वाइप गर्छ अनअर्डर लिस्टमा सिमिलरली यसरी नै प्रोसेस के गर्छ अन्टिल लास्टसम्म यसले के गर्छ त एक्जिक्युट गर्दै जान्छ यस्तो प्रोसेस के रहेछ त प्रोसेस पहिला इलिमेन्ट स्मलेस्ट इलिमेन्ट फाइन्ड आउट गर्ने त्यसपछि त्यसको फर्स्ट इलिमेन्टसँग त्यसले के गर्ने भयो स्वाइपिङ गर्ने भयो त्यसपछि फेरि के गर्ने भयो सेकेन्ड स्मलेस्ट इलिमेन्ट आइडेन्टिफाई गर्ने भयो त्यसपछि फेरि के गर्ने भयो स्वाइपिङ गर्ने भयो थर्ड इलिमेन्ट स्मलेस्ट आइडेन्टिफाई गर्ने भयो स्वाइप गर्ने भयो फोर्थ इलिमेन्ट यसरी गर्दै यो अन्तिममा जाँदाखेरि के हुन्छ त्यसको यो एल्गोरिदमले सर्टेड फ्रेमवर्कमा डाटा इलिमेन्टहरू एरेन्जमेन्ट गर्छ है पख एकछिन हेर यहाँ के भनेको छ एज द रिजल्ट द सर्टेड द इलिमेन्ट एसेन्डिङ अर्डरमा यो माथिको लिस्टमा हामीले 2 5 6 7 यसरी के हुन्छ सर्टेड फ्रेमवर्कमा आउँछ यसरी काम गर्छ भन्ने कुरा गरियो हामी कसरी अझ इन डिटेलमा लुपिङ फ्रेमवर्कमा कसरी काम गर्छ एल्गोरिदमले भन्दा एउटा एउटा एरे छ n नम्बर अफ इलिमेन्ट छ देन द सेलेक्सन सर्ट युज द सर्टिङ एज एल्गोरिदम भन्यो एउटा फर लुप युज गरे इन्डेक्स भ्यालुलाई आई भन्यो र j इक्वल टु i प्लस 1 गर्यो फर्स्ट इन्डेक्स र फर्स्ट एरेको फर्स्ट इन्डेक्स र सेकेन्ड इन्डेक्स चाहिँ कम्प्यारिजन गर्यो कम्प्यारिजन गर्दा इन्डेक्सको भ्यालु के गर्यो त इन्डेक्स भनेको त्यहाँ i भनेको स्मलेस्ट भने जस्तै हो इन्डेक्स भ्यालुलाई हामीले के गर्यो त्यहाँ राख्यो र यदि छैन भने टेम्प आईमा राख्यो र त्यसपछि डाटा इलिमेन्टलाई के गर्यो यो प्रोसेसले स्वाइपिङ गर्यो स्वाइपिङ गरिसकेपछि के हुन्छ i भनेको भेरिएबल ट्रान्सफर द एरे भइहाल्यो
इन्डेक्स भनेको भेरिएबल स्टोर द इन्डेक्स द मिनिमम एलिमेन्ट हो र जे भनेको ट्रान्सपोर्ट अनसर्टेड द सब एरे हो अनि टेम्प भनेको टेम्पोररी भेरिएबल अफ डाटा एलिमेन्ट स्वैपिङ गर्नलाई युज गरेको यो तीनटा स्टेप भनेको स्वाइप गर्ने हो है। अब हेर यसको मेन के छ त हेर हामीले प्रोग्रामिङ गर्ने बेलामा फर आई इक्वल टु स्टेप नम्बर 1 मा फर आई को भ्यालु 0 छ भनेपछि के गर्ने हो अनसर्टेड सब एरे के छ 6 2 11 7 5 भनेर यसरी दिएको छ वी स्टार्टेड हियर हामी के गर्छौं फाइन्ड द के गर्ने मिनिमम एलिमेन्ट पत्ता लगाऊ भनेको छ नि मिनिमम एलिमेन्ट पत्ता लगाऊ अनि स्वाइप एन्ड देन स्वाइप इट भन्छ त्यो पहिला हामी मिनिमम नम्बर पत्ता लगाइसकेपछि फर्स्ट एलिमेन्टसँग हामी के गर्छौं डाटा एलिमेन्टहरु स्वाइप गर्छौं अथवा इन्टरचेन्ज गर्छौं स्वाइपिङ गर्नु भनेको दैट इज द इन्टरचेन्ज अफ एलिमेन्ट कुन एलिमेन्टसँग फर्स्ट नम्बर अफ फर्स्ट इन्डेक्स भ्यालुमा जुन एलिमेन्ट छ त्यो डाटा एलिमेन्टसँग हामी के गर्छौं हामी त्यसलाई स्वाइपिङ गर्छौं अब फरको आई को भ्यालु त 6 लाई इन्डिकेट गरेको थियो अब 6 सँग स्मलेस्ट एलिमेन्ट 2 थियो र स्मलेस्ट एलिमेन्ट पनि फाइन्ड आउट गर्यो त्यसले के गर्यो स्वाइप गर्यो 6 र 2 भएपछि अब आई को भ्यालु बढेर 0 इन्डेक्सबाट 1 मा गयो अब 2 भनेको एउटा सब एरे हो अनि बाँकी रहेको यो 6 4 6 11 7 5 भनेको अनसर्टेड एरे हो अनसर्टेड सब एरे हो यता 2 भनेको एउटा सर्टेड सब एरे हो अब फेरि यसमा पनि के गर्छ त 2 नम्बर स्टेपमा पनि के गर्छ त भन्दाखेरि फाइन्ड द स्टार्टेड हो द मिनिमम नम्बर फाइन्ड आउट गर्छ कुन नम्बर सेकेन्ड नम्बर अफ एलिमेन्ट हामी नम्बर एलिमेन्ट फाइन्ड आउट गर्छ त्यति बेला के गर्छ स्वाइपिङ गर्छ 6 कन्डिसन हो त्यति बेला डाटा एलिमेन्टहरु के गर्नु परेन स्वाइपिङ गर्नु परेन स्वाइपिङ गर्न नपरेपछि फेरि आई को भ्यालु के गर्यो थर्डमा गयो थर्डमा गइसकेपछि थर्ड नम्बर एलिमेन्ट कुन चाहिँ हो सर्टेड एरेमा 2 र 5 भयो अनसर्टेड एरेमा के भयो 11 7 र 6 भयो अब हामी के गर्छौं वी स्टार्टेड हियर द मिनिमम नम्बर अफ एलिमेन्ट हामी फाइन्ड आउट गर्छौं नम्बर अफ एलिमेन्ट हामी फाइन्ड आउट गर्नेमा 11 भछ 11 भन्दा मिनिमम नम्बर कुन चाहिँ हो हाम्रो थर्ड नम्बर एलिमेन्ट अफ एरेमा के 0 1 2 3 भन्नेको थर्ड नम्बर इन्डेक्स एलिमेन्ट हो अब 7 र 11 मा पनि के गर्ने भयो त 7 र थर्ड नम्बर अफ एलिमेन्टमा पनि डाटा एलिमेन्ट त स्वाइपिङ त हुन्छ 7 र कति हुन्छ 11 हुन्छ 11 भइसकेपछि त्यो डाटा एलिमेन्टलाई के गर्छ फेरि आई को भ्यालु बढेर 3 हुन्छ 3 भइसकेपछि के हुन्छ त्यति बेला त्यो अब फेरि 6 नम्बर यहाँ त यो यसमा त मिनिमम नम्बर त 7 त हैन 6 हो नि त हामी त सुरुबाट चेक गर्दा 6 चेक गरे छैन 7 भन्दा त 6 आउनु 6 चेक गरेपछि के हुने भयो 6 आउने भयो 7 यो पोजिसनमा रहने भयो त्यसपछि फेरि यो प्रोसेस के गर्छ कन्टिन्यू तिम्रो के हुन्छ एक्जिक्युट हुन्छ अनि लास्टमा गएर के हुन्छ आई बिकेम्स द कोड दैट इज द स्टेट द लूप फिनिशिङ डाउन त्यसपछि के हुन्छ सर्टेड एरे फ्रेमवर्कमा डाटा एलिमेन्टहरु यसरी के हुन्छ सर्टेड हुन्छ यो भनेको सिलेक्सन सर्ट हो सिलेक्सन चाहिँ इज नट द भेरी इफिसिएन्ट एल्गोरिदम यो इफिसिएन्ट एल्गोरिदम हैन व्हेन द डाटा सेट लार्ज भयो भने त्यति युक्ति हुँदैन मोर इफेक्टिभ हुँदैन हामी कमनली यो युज गर्दैनौं दिस द इन्डिकेटेड दैट द एभरेज एन्ड वर्स्ट केस इज कम्प्लेक्सिटी इन्डिकेटले के गर्छ indicate that the average and worst case complexity के हुन्छ comparatively स्मलेस्ट डाटा भने हाई हुन्छ लार्जेस्ट डाटा भने के हुन्छ यो म्याक्स हुन्छ अनि सेलेक्सन सर्ट आर इज द मिनिमम नम्बर अफ स्वाइपिङ अपरेसन यसको सेलेक्सन सर्टमा के हुन्छ मिनिमम स्वाइपिङ अपरेसनहरु हुन्छ बिगो नोटेसन भनेको बिगो नोटेसन यसको के हुन्छ भन्दा यो स्वाइपिङ अपरेसनको अपरेसन जति एउटा नम्बर अफ एलिमेन्ट छ त्यति नै त्यसको के हुन सक्छ कम्प्लेक्सिटी हुन्छ मेमोरी स्पेस पनि त्यति नै त्यसले अकुपाई गरेको हुन्छ अमङ द अल द सर्टिङ एल्गोरिदम है सर्टिङ एल्गोरिदममा यसैले यो इम्प्लिमेन्टेसन हुन्छ इन्सर्सन नपढ्ने हाल केही छ यसमा हेलो दुईटा मात्रै सर्टिङ पढ्ने हाल कसैको केही छ प्रब्लम ल भोलि म कहिले छ मेरो वेडनेसडे म तिमीहरुको प्रोग्राम कोडिङ हेर्छु है सेलेक्सन र उसको तिमीहरुले गर एकचोटी एल्गोरिदम अनुसार कोडिङ आफैले सेल्फ राखेर के गर भने प्र्याक्टिस गर पहिला सेलेक्सन बबल त तिमीहरुले सबैले सक्छ सेलेक्सनमा अलिकति प्रब्लम हुन सक्छ बबल सर्टिङ एल्गोरिदम त सीमा पनि तिमीहरुले गरिसकेको छ त्यही नै एल्गोरिदम हो र सेलेक्सन सर्टिङको एल्गोरिदम तिमीहरुले के गर भने एकचोटी प्रोग्राम कोड गर एक्जिक्युट गर हैन प्रोग्राम एक्जिक्युट गरिसकेपछि अनि त्यसपछि अनि बाँकी रहेको अरु एल्गोरिदम धेरै पढ्नु हुँदैन आज फर्स्ट डे भनेर धेरै नपढ्ने विचार गरे केही छ ल भन हेलो खोइ सब चुपचाप छ त छैन सर
आज यति मात्रै पढ्ने केही छ केही छैन सर हुन्छ हजुरलाई है आज तिमीहरूको नि दसैँको नि ह्याङओभर उत्रि आइन होला त्यही भएर हुन्छ सर है अब हामी अब बुधबार चाहिँ इन्सर्सन र मर्सट क्विक सर्ट भ्याउँछौँ तिनवटा अनि त्यहाँबाट हिपसर्टहरू अलिकति हेर्न टाइम लाग्छ त्यसलाई यो दुईटा एल्गोरिदमहरू तिमीहरूले प्रोग्राम गर्ने है नेटबाट नहेर्ने पहिला आफूले अहिले मैले भने अनुसारै गर एकचोटि हेर गर मिलेन भने अर्कोचोटि गर अनि लास्टमा केही लाएन मात्रै हेर्ने हो नेटमा है सेलेक्सन के अरे सेलेक्सन बबल त सबैले सक्छौ सेलेक्सनको कुरा एकचोटि ट्राई गर्ने ट्राई गरिसकेपछि अनि त्यसपछि पर्सि पढ्ने केही जिज्ञासा छ भने सोध नत्र भने आजलाई सिद्धियो नभन केही छ केही छैन सर कोही पनि बोल्दैन ल बाई है त त्यसो भने आजलाई ल बाई ल त्यसो भने बाई ल बाई अब वेडनेसडे भेट हुन्छ थ्याङ्क यू वेडनेसडे छ मेरो क्लास वेडनेसडे फर्स्ट छ त्यो दिन भेट हुन्छ है ल